दर्जन पछिल्लो समयमा व्यवस्थापन शिक्षाको अध्ययनमा जुट्ने विद्यार्थीहरूको संख्या बढिरहेको छ। रोजगारी खोज्ने भन्दा पनि रोजगारी सृजना गर्ने वातावरण व्यवस्थापन शिक्षाले दिने भएकाले यसको अध्ययनमा जुट्ने विद्यार्थीहरूको संख्या बढेको विज्ञहरू बताउँछन्। दर्जन यसैसँग सम्बन्धित कक्षा 12 को रिजल्ट सँगै विद्यार्थीहरू यतिबेला स्नातक तहको अध्ययनका लागि कलेज छनौटको चटारमा छन्। कुन संकाय अध्ययन गर्ने भन्ने विषयमा प्लस टू तहमै अधिकांश विद्यार्थी एउटा निचोडमा पुगिसकेका हुन्छन्। तर नेपालमा पछिल्लो केही वर्ष यता व्यवस्थापन क्षेत्रको अध्ययन गर्ने विद्यार्थीहरू भने बढिरहेका छन्। नेपालमा व्यवस्थापन संकायको स्कोप राम्रो देखेकाले नै विद्यार्थी यसको अध्ययनमा आकर्षित भइरहेको युनिग्लोब कलेजका प्रिन्सिपल डाक्टर नरबहादुर बिष्टले बताउनुभयो। एट्र्याक्सन छ किन भनेपछि यसको स्कोप पनि छ र यसमा यो अध्ययन गरिसकेपछि धेरै बेरोजगारी अरू विषयहरूमा जस्तो बस्नु पर्दैन र एउटा कुरा यसमा के छ भने यसमा रोजगारी अर्काकर्मी गर्नुपर्छ भन्ने खालको विषय पनि होइन। यो रोजगारी आफै सिर्जना गर्न सक्ने खालको र उद्यमशीलता चाहिँ सिर्जना गर्न सक्ने खालको विषय भएको हुनाले यसमा चाहिँ रोजगारी छ छैन भन्ने भन्दा पनि रोजगारी देशका लागि अरूका लागि समेत सिर्जना गर्ने एउटा उद्देश्य लिएर सञ्चालन गरेको हुनाले यसमा चाहिँ धेरै यसमा चिन्ताको विषय रहँदैन। रोजगारी कसैकोमा गर्ने मात्र नभई त्यो आफैले सिर्जना गर्न सिकाउने पद्धति व्यवस्थापन शिक्षामा हुने उहाँको भनाइ छ। बढ्दो बेरोजगारीको अवस्थामा सबैले चाहिँ रोजगारी नै खोज्ने तर रोजगारी सिर्जना कसैले पनि नगर्ने हो भने देशको विकास कसरी हुन्छ? त्यसकारणले गर्दा व्यवस्थापन शिक्षाको अर्को मुख्य उद्देश्य भनेको नै के पनि हो भने रोजगारी सिर्जना गर्नु पनि हो र धेरैजसो विद्यार्थीहरू अहिले योभन्दा पहिलेको ट्रेन्डभन्दा अहिले बदलिँदो ट्रेन्ड पनि छ यो व्यवस्थापन शिक्षामा। पहिले चाहिँ रोजगारीका लागि पढ्थे भनेपछि अब रोजगारी सिर्जना गर्नुको लागि अध्ययन अध्यापन गर्न आउने विद्यार्थीहरूको संख्या चाहिँ बढ्दो छ र त्यतातिर एट्र्याक्सन बढ्दै गइरहेछ। प्रिन्सिपल बिष्टले मुलुकमा देखिएको स्रोत साधनको परिचालनका प्रचुर सम्भावनालाई ध्यानमा राखी आफूहरूले पोखरा विश्वविद्यालयसँगको सम्बन्धनमा व्यवस्थापन संकायको अध्ययन अध्यापन गराइरहेको बताउनु भएको छ। विभिन्न हामीसँग स्रोत र साधनहरू छ, त्यसको समुचित व्यवस्थापन हुन नसकेको कारणले गर्दाखेरि हामी चाहिँ अल्पविकसित अवस्थामा छौँ। त्यस कारणले गर्दाखेरि यसको चाहिँ सही र समुचित तरिकाले चाहिँ यसको व्यवस्थापन भयो भने देश विकासमा पनि टेवा पुग्छ भन्ने हिसाबले हामीले व्यवस्थापन शिक्षालाई नै आफ्नो अध्ययन अध्यापनको एउटा पेसाको रूपमा अँगालेका छौँ। युनिग्लोब कलेजले सैद्धान्तिक सँगै व्यवस्थापन शिक्षालाई सिपमूलक विषयको रूपमा अध्ययन अध्यापनमा जोड दिएको उहाँले जानकारी दिनुभएको छ। अब युनिग्लोब कलेजमा त यो एक प्रकारले भन्ने हो भने प्राज्ञिक विषय त हो नै व्यवस्थापन, तर यो प्राज्ञिक विषयलाई चाहिँ हामीले सिपमूलक विषयको रूपमा पनि र एक प्रकारले भोकेसनल टाइपको सब्जेक्टको रूपमा पनि यसलाई विकास गरेका छौँ। यसमा विशेष त हामीले ध्यान दिने भनेकै के हो अहिले भनेपछि उद्यमशीलता चाहिँ सिर्जना गर्नको लागि विद्यार्थीहरूलाई चाहिँ बढी अगाडि बढाउने भन्ने खालको हाम्रो करिकुलम, त्यो अनुसारको टिचिङ पेडागोजी र त्यो अनुसारको चाहिँ हामीले वातावरण सिर्जना गरेका छौँ यहाँ। जस्तै अब हामीले रोजगारी सिर्जना गर्नको लागि जुन चाहिँ उद्यमशीलता सिर्जना गर्नको लागि हामीले कलेजकै तर्फबाट पनि इन्टरप्रेनियरसिप कम्पिटिसन, बिजनेस प्लान कम्पिटिसनहरूको आयोजना गरिराखेका छौँ र यो बाहेक पनि जस्तो अहिलेको बिजनेस वर्ल्डमा चाहिँ कम्पिटिसनमा जानुपर्छ, यसका लागि कम्युनिकेसन स्किल एकदमै जरुरी छ। त्यसैले यो विद्यार्थीहरूलाई हामीले चाहिँ बिबिएमा होस् अथवा एमबिएमा होस् उनीहरूलाई चाहिँ कम्युनिकेसन स्किल चाहिँ एकदमै पोख्त भएर जानुपर्छ भनेर त्यो अनुसारका कार्यक्रमहरू सञ्चालन गर्ने, त्यो अनुसारका क्लासहरू दिने, त्यो अनुसारको उनीहरूलाई भिजिट गराउने, त्यो अनुसारको चाहिँ वातावरण दिने काम पनि हामीहरूले गरिराखेका छौँ। अहिलेको समयमा नयाँपन बजारलाई दिन सकेन भने आफूलाई स्थापित गराउन गाह्रो हुन्छ। नयाँ उपायहरूको सृजना कसरी गर्न सकिन्छ भन्ने विषय अनुसन्धानसँग सम्बन्धित हुन्छ। यतातर्फ युनिग्लोबले विशेष ध्यान दिएको प्रिन्सिपल बिष्टको दावी छ। अलिकति इनोभेटिभ आइडिया भएन, क्रिएटिभ आइडिया भएन भन्ने कुरा पनि आउँछ। इनोभेसन र क्रिएसन भन्ने कुरा रिसर्चबाट आउँछ, त्यसैले हामीले चाहिँ रिसर्चमा पनि धेरै नै ध्यान दिनुपर्ने हुन्छ। कुनै पनि इन्स्टिट्युटले रिसर्चमा कति लगानी गरेका छ त भन्ने कुराले एकाडेमिक इन्स्टिट्युसनको स्ट्रेन्थ जनाउँछ बाहिरतिर, भने नेपालमा चाहिँ यसरी रिसर्चलाई नै प्रमुख उसको रूपमा लिने धेरै कम चलन छ। त्यसलाई हामीले बुझेर युनिग्लोब कलेजले चाहिँ के गर्छ भने रिसर्चमा चाहिँ
धेरै नै बढी ध्यान दिएर विद्यार्थीहरुको इनोभेटिभ क्रिएटिभ आइडियाहरुलाई एक्सप्लोर गर्ने पनि हामीले गर्छौं र उनीहरुलाई फिल्डमा गएर डेटा कलेक्सन गरेर रिसर्च बेस्ड रिपोर्टहरु थ्रु चाहिँ आवश्यक पर्ने रिकमेन्डेसनहरु आवश्यक पर्ने कन्क्लुजनहरु र आवश्यक पर्ने देश विकासका लागि आवश्यक पर्ने विभिन्न कुराहरु चाहिँ एक्सप्लोर गर्न पनि हामी विद्यार्थीहरु मार्फत नै यसलाई मद्दत गराउँछौं।